काटौँ, एक्सर्साइज कहाँ गएर गरौँ भन्नेहरू बिहान बिहान हामीसँग जोडिँदा हुन्छ। ग्रिन टीमा हामी भेट्छौँ। यो चाहिँ खास तपाईँको लागि गर्नुभयो कि अथवा धरानी जनताको लागि गर्नुभयो अथवा मेयर हल्के साम्पाको लागि गरे हो खास? यो कसको लागि यो उहाँले राम्रो बाटो देखाउनु भयो, त्यो भएकोले गर्दा हामी धेरै खुसी छौँ। हाम्रो धारणबाट आइदिन्छ कि भन्ने मालुम छ, मालुम छ। डस्टबिन यो नरिवलको बिरुवा रोप्ने आज दोस्रो दिन हो। आज दोस्रो दिन पनि पुनः हामी यो साबुन फ्याक्ट्री केही नजिक यति बेला हामी छौँ र आज चाहिँ नरिवलको बिरुवाहरू चाहिँ कहाँ रोपिन्छ भन्ने विषयमा भनिसक्नु भएको छैन। केही हाइलाइट त तपाईँले थाहा नै पाइसक्नु भएको छ। ठ्याक्कै मेरो साथले केही समय पछाडि भन्नु नै हुनेछ। हामी यता नजिकमा त हेरिहाल्छौँ नि, स्याहार सम्भार गर्नु फलेपछि खानु भन्नुभयो होइन दिदी। यो पार्क के हो? यो सङ्ग्रहालय यहाँ पनि अनुमति लिएर हुन्छ नि, यहाँ पनि भित्र ल हिजो केटी कुटेको ठाउँमा फेरि हामी आइपुगेका छौँ। चस्मा लाउनु, चस्मा चस्मा खोइ, चस्मा चस्मा लाउनुहोस् न, हो कि लाउनु पर्छ। मेरो साहबले चाहिँ उहाँहरूलाई चस्मा दिनुभएको थियो तर यहाँ अघि नै आइसक्नु भएछ। यहाँ तपाईँ हाम्रो टोली माथि जाउँ ल। यसरी पछिल्लो समय चाहिँ मेयरहरूको च्याम्पाङको अभियान भनेको चाहिँ सर्दुका तिरहरूमा हिजोको हामी गरेर आउँछौँ ल मिस, त्यहाँ त्यो एकबाट यस्तो माछा ट्रेनिङसम्म गरेर यता आउँछ। सर्दुका तिरहरू त्यसै गरी सडकका साइडहरूमा चाहिँ नरिवलका बिरुवा रोप्ने उहाँको चाहिँ नै प्लान छ, उहाँको चाहिँ नै त्यो परिकल्पना छ। त्यही अनुसार सो अनुसार नै त्यसलाई यहाँ यो देवी गाउँको यो नमुना बस्तीमा पनि यति बेला नरिवलको बिरुवा लाउनको लागि यहाँका स्थानीयहरू जुटिराख्नु भएको छ। दसमा पन्ध्र
यो चाहिँ गाड्नु कि यो गाड्नु जाली मजा हिजो हिजो हामीले हिजो यो त्यसै गरी यहाँ छ दुईवटा छ यहाँ चाहिँ विशेष गरेर चाहिँ सुन्दरीकरण सौन्दर्यकरण साँच्चै राम्रो देखिन्छ यो निकै माथिसम्म बढेर आइसकेपछि आफूले हिजो उहाँहरूलाई चस्मा दिनुभएको थियो चस्मा लगाइराख्नु भएको छ उहाँहरूले चस्मा चाहिँ लगाइराख्नुपर्छ ल हुन्छ पन्जा पनि लाउँदै हुनुहुन्छ नयाँ नयाँ पन्जा हो यो के भन्न चाहनुहुन्छ मेरो साहबलाई अब के भन्नुहुन्छ के भन्न मन लागेको छ मेरो साहबलाई अब के भन्छौँ र हाम्रो खुसी लाग्छ नाइ हृदयमा त हृदयमा खुसी लाग्छ खुसी लाग्छ हामीलाई सुरक्षा गर्ने दिने लुल पनि दिनुभयो हामीले पनि सरम गरी सागान त्यता धेरै नभए पनि यता गिटी कुर्नु पाएको छौँ हाम्रो सरकारबाट भत्ता दिँदा पनि नपुगेर यो गिटी कुटेको हुन्छ हामी अब यता कोही कोही बेला इष्टमित्रले ऊ हाम्रो धारणबाट आइदिन्छ कि भन्ने मालुम छ कि बोल्नु जान्ने त छोरा हो ठिक छ ठिक छ हामी उहिलेको बुढाबुढी तपाईँहरू त बोल्नु जान्छौँ हामी भयो कुटेको यो यसरी नरिवलको बिरुवा यसरी यो स्थानमा लिएर गइराख्नु भएको छ यहाँ रहेको छ त्यसमा के मेडिकल क्याबिन वा राधे साहब ट्याक्सी कोच पनि यो परिसरमा यति बेला छ र जति पनि हाम्रा नरिवलका बिरुवाहरू छन् ती बिरुवाहरूलाई चाहिँ चारैतिरबाट चाहिँ बार्नको निमित्त यसरी अहिले यहाँ लाइ भन्ने चाहिँ बन्द हुन्छ ल त्यो अघि त बन्दै थियो अघि चाहिँ यो साबुन फ्याक्ट्रीको ठुलो ढोका बन्दै थियो भर्खर खुल्यायो यो नरिवालको चाहिँ नि यो बिरुवालाई चाहिँ प्रोटेक्सन गर्नको निमित्त प्रोटेक्सन गर्नको लागि जति पनि बाँसहरूको ब्यारिकेड भएको छ यो त्यस हिसाबले लिएर गइराख्नु भएको छ जुन नानी हो जाउँ है लु माथि अलिक दुई टर्निङ जति गरौँ राम्रो देखिन्छ दर्शन अब भने चाहिँ यो नरिवलको बिरुवा चाहिँ पिच्नुपादुका जाने बाटो जहाँ हिजो हामीले पिचमा पानी छिरेर चाहिँ पिचलाई पनि केही क्षति पुऱ्याएको थियो नि त्यसभन्दा मासतिर टर्निङतर्फ चाहिँ यी बिरुवाहरूलाई चाहिँ रोप्ने भन्ने खालको कुरा चाहिँ नि भर्खरै भएको छ
दृश्यजन हामी यति बेला विष्णु पादुका जाने वडा नम्बर 20 जाने बाटोमा यति बेला आएको छौँ। विशेष गरेर हिजोदेखि यो खालको यो अभियान चलिरहेको छ, स्पेसल छ खोलाका तिर सडकका किनाराहरूमा नदीवालका जति पनि बिरुवाहरू छन् ती बिरुवाहरूलाई सौन्दर्यकरणको लागि चाहिँ नै रोप्ने कार्य यतिलाई भइराखेको छ। अलि बेलुका लानुपर्छ होला हौ भाइ। ए दसमन्जी गाह्रो अथवा को छ त्यता के हो कसरी उत्पादन गर्नुपर्छ हाम्रो सबै चिजहरू भन्ने कुरा हामीले थाहा नभए पनि हामी तपाईँ हामी चाहिँ यता लागौँ ल। अरू यहाँ छोरीले डस्टबिन यहाँ पनि पुरै यो ड्रेन नाली छ नि, यो नाली यो ड्रेन नालीलाई चाहिँ बन्द गरिराखेको छ। यो यता नाली छ यो बन्द भइराखेको छ। यस्ता चिजहरूलाई चाहिँ यहाँका माटो जसरी यसरी माथिबाट झरेका माटोले चाहिँ यसलाई रिमुभ गर्ने काम सुरु गरिराख्नु भएको छ। होइन यसलाई पछि नै रोपिसकेपछि मजाले जरा सक्छ कि, अनि त्यतिखेर चाहिँ वरिपरि यस्तो बनाएर काटौँ एक्सर्साइज कहाँ गएर गरौँ भन्नेहरू बिहान बिहान हामीसँग जोडिँदा हुन्छ। ग्रिन टीमा हामी भेट्छौँ विशेष गरी सोमबार हो, तर आज पनि दिउँसो फेरि माथि रक गार्डनमा ढुङ्गा बोकाइ हुन्छ 2 बजीदेखि बिहान बिरुवा रोपाइ ढुङ्गा बोकाइ गजबको छ दिनचर्या हाम्रो है। माटो अलिक पर फाल्नुपर्छ है भाइ, अलिकति पर हो जति सक्यो गरौँ जति सकेको पत्थर पत्थर के लगे पत्थर के मारो तर मारो उसको रेमी मारो तर मारो उसको निकालो उस तर फ्याँको पक्वा खोला तपाईँले तल देख्न सक्नुहुन्छ। पक्वा खोलाको यो तीर अनि माथि यसरी यो विष्णु पादुका जाने बाटो अर्थात् 20 नम्बर वडा जाने बाटो भनौँ न हामी यति बेला छौँ। सबैजनाले यति बेला यहाँ सवारी साधनहरूलाई चाहिँ पार गरेर कसैले नरिवालका बिरुवाहरूलाई चाहिँ नि रोप्ने काम गरिराख्नु भएको छ भनेदेखि कसैले भने चाहिँ यो माथिबाट चाहिँ
झरेको पहिरो सडकको ड्रेनलाई चाहिँ बन्द गरेको छ, ब्लक गरेको छ। ती ड्रेनहरूलाई चाहिँ खोलाउने काम यति बेला खेलिराख्नु भएको छ। जसमी यस्तो छ है, लाउनु होइन होला जाने सडक चाहिँ अब हराभर हुने भयो। अब यसलाई उत्तिकै पछि यो माथि नरिवलको दाना पछि यहाँ मल लाउनु पर्छ। पर्दैन, घरै बार आउँछ नि। बाबा हजुरको शुभ नाम पनि भनिदिनु एकचोटि। ओहो, मेरो शुभ नाम किन्दर चामलिङ। किन्दर चामलिङ, किन्दर चामलिङ भन्छ। तपाईँलाई हामी प्रत्येक ठाउँ देख्छौँ, यति दुःख गरिराख्नु भएको हुन्छ भने हजुर, यो चाहिँ खास तपाईँको लागि गर्नुभयो कि अथवा धरानी जनताको लागि गर्नुभएको अथवा मेयरको लागि गरे खास, यो कसको लागि? यो मेरो आफ्नो लागि पनि गरेको होइन, मेयर साहबको लागि पनि होइन, यो हामी सबै धराने अनि हाम्रो धरान अनि हाम्रो देशको निम्ति अब सबै मिलेर सबैको सहभागितामा हामीले जुन श्रमदानहरू गरिराखेको छौँ नि, यसैको सिलसिलामा अब हामी भ्याएको बेला, यसो फुर्सद भएको बेला आएर यसरी वृक्षारोपण, आज चाहिँ नरिवल रोपण छ, नरिवल रोपण फरकको छ आज अलिक। अनि त्यसपछि फेरि यो नरिवल बिहान रोपिसकेपछि दिउँसो 2 बजे चाहिँ फेरि हामी माथि रक गार्डनमा जान्छौँ, फेरि ढुङ्गा बोक्न, ढुङ्गा बोक्न। त्यहाँ हामीले त्यो ग्याबिन लगाउनु पर्नेछ हजुर। अब त्यो धेरै जसो सकिएको छ, अलिकति बाँकी छ हजुर। अब त्यो नसकिन्छ हामी डेली जाने हो। कहाँदेखि आउँछ यस्तो ऊर्जा चाहिँ खास? यो आफ्नो भावना, आफ्नो मनभित्रबाटै जागेर आउँछ। कसैले यो कर लगाएर, कसैले लु नजाउँ भनेर है गर्दाखेरि चाहिँ त्यस्तो आउँदैन। तर आफैले स्वतस्फूर्त यो यस्तो काम गर्दाखेरि अति नै खुसी पनि हुने, ऊर्जा पनि आउने, हेर्नुहोस् पसिना पनि आउने, पसिना आएपछि स्वास्थ्य पनि राम्रो हुन्छ कि भन्ने एउटा धारणा हो, एउटा आश है। त्यसले गर्दाखेरि हामी सबै यसरी जुट्नुपर्छ, हामी सबैले हातेमालो गरेर काम गऱ्यो भने जति कठिन काम पनि सजिलै बन्छ। त्यसले गर्दा अब अहिले हामीले अब धेरै काम गरिसकेको छौँ भन्नु पऱ्यो धरान, होइन कि कस्तो लाग्छ तपाईँ? धेरै काम गरिसकेको छ भनेपछि यो कसैको लागि भन्दा आफ्नो लागि पनि होइन, होइन यो व्यक्तिगत स्वार्थको निम्ति होइन, साम्पाङको लागि पनि होइन, यो देशको लागि, यो देशको लागि, यो धरान हाम्रो हाम्रो सहरको निम्ति, सहर विकास विकसित भएपछि देश नै हुन्छ, त्यसले गर्दा देशकै निम्ति हो यो। पक्कै पनि हुन्छ हजुर, हस् धन्यवाद। यो बार्दाखेरि हुन्छ अलिकति होइन, अलिकति डर हुन्छ है, ठुलो हावा आएर फेरि हेर्नु न, नेवाङले बानिसकेपछि कोइरो अलिकति मजाले चलाउनु हुन्छ है, कुन चाहिँ माइलो खालको हावा आयो भने सक्छ फेरि याद आउँछ त सडकै छ प्यारे चाहिँ। हजुरको शुभ नाम? मेरो नाम पदम कला राई। समग्र अब धरानवासी मात्रै नभएर अब देश विदेशमा छरिएर बस्नुभएको नेपाली भाषिक होइन, सबैको लागि हो यो, भनेको हाम्रो व्यक्तिगत स्वार्थ पनि होइन है, मेयर साहबको लागि मात्रै पनि होइन, र यो भनेको अब हामी र हाम्रो भन्न सिकौँ अथवा यो
स्वच्छ वातावरण होस्, पानीको स्रोत नघटोस् भनेर चाहिँ अब हरियाली वन जङ्गल भयो भने पानीको स्रोत पनि बढ्छ, अथवा यो हरेक जीव जन्तु मानव प्राणीदेखि सबैलाई अब आवश्यक पर्ने होइन स्वच्छ वातावरण होस् भनेर र यो वृक्षरोपण गर्नु भनेको हामी चाहिँ अब पहिलादेखि नै अब हामी गाउँमा पनि यसो नै रोप्थ्यौँ र पहिलादेखि जब यहाँ हाम्रो मेयर भर्खर सन्तान हाम्रो श्रम पिता भनौँ न मेयर साहबले चाहिँ जे होस् राम्रो काम सुरुवात गर्नुभयो होइन, उहाँले राम्रो बाटो देखाउनु भयो, त्यो भएकोले गर्दा हामी धेरै खुसी छौँ छौँ, अनि त्यो भएकोले गर्दा हामी सबै समर्थक छौँ। हामी व्यक्तिगत स्वार्थ मात्रै नभएर हामी सबैको लागि हो भन्ने चाहिँ लाग्छ, सुरुदेखि नै हो हामी पटुवाई। हाम्रो गाडीमा हाल्छौँ न त हाम्रो तपाईँहरूको यहाँ गर्दाखेरि म बाहिर छु कि त्यो फेमस फेमस म उहाँ हेर्दै बस्छु दुःख लाग्यो के गर्नु समीरजी कतिको कमालो रहेछ पानी परेको ठिकै हो ठिकै हो है हिजो तल गिटी फुटाउनेमा त चर्को थियो अलिकति त्यो मत्या माटै छैन नि हजुर यहाँ माटो छ यहाँ त एकदमै मत्याउले छ है हरेक ठाउँलाई उत्पादनसँग जोड्ने यो एउटा जमर्को हो होइन हजुर आउने दिनमा धानबाट धेरैवटा पालिकाले सिक्नेछ यो कुरा मलाई थाहा छ किनभने यो नरिवाल फलेर सबैले खाउँ न पानी खाओस् सबै निकालेर यसो खाँदैछ होइन एउटा सौन्दर्यकरण पनि हुन्छ होला होइन त्योमा देखेको थिएँ क्या मैले विदेशतिर अब हुनु त हाम्रो दाजुहरू धेरैजना हेर्नुहुन्छ कि त्यो खजुरको रुखहरू हुन्छ त कस्तो मजा कि म फलिराखेँ क्या योतिर खाडी मुलुकतिर यो एउटा ढुङ्गा चिन्का हुन्छ यो एउटा नरिवाल चाहिँ कडो मजाले रोप्छु है भनेर यहाँ ल्याएको छु मैले ल्याक त छु मल खोइ चट्टसँगले होइन यो नरिवलको त यसको यो गा के अरे के भन्छ यो फलबाटै पो हुने रहेछ यो त होइन यो के छ भने नि पक्कै यो नरिवलकै उम्रिँदो रहेछ क्या सेम जस्तै हजुर हजुर म मकैको चाहिँ नै दानाबाट उम्रिँदो जस्तै यसको दाना यो मैले सुनेको त थिएँ तर खासै देखेको थिइनँ आज नरिवल तपाईँ उम्रिँदो रहेछ क्या यो होइन डल्लै क्या यो मतलब नरिवलको दानै डल्लै हुँदैन फलबाट चाहिँ फलबाट यो सिधै हामीलाई के चाहियो मल चाहियो एउटा रोप्नु चाहिँ राख्छु यहाँ भाइले यो यहाँ चाहिँ पछि नुन ल्याएर हाल्नु पऱ्यो अलिक म चाहिँ यो विचार गर्दैछु मल पर्खिनु भएको सबैजी मल कस्तो राम्रो बन्छ नि साह्रो रोड हुन्छ एसएलपी रोड हुर्किहाल्छ नि रोपेपछि हामीले निस्वार्थ रोपेका छौँ हामी खानुको लागि यो हामीले खानु पाउनुपर्छ भनेर नि होइन यो चाहिँ तपाईँको स्वार्थ बिना रोपेको कुराहरू अवश्य दिन्छ अब यस्तो झारिने माटो झारिने योहरू अलिअलि हाल्दा हुँदैन होइन यो झारिने ग्यास आउँछ होला अब
होइन यही माटो छ त पुग्दैन त होइन पुग्दैन भन्नाले यो माटो चाहिँ साह्रै चिम्कालो माटो छ क्या ढुङ्गा हो यता ढुङ्गा यो घाँसले हो जसरी पनि यति बेला बिरुवा लाई हामीले कहाँ कहाँ रोप्दाखेरि हुन्छ भन्ने ठाउँ यति बेला हेर्दै हिँड्दै हुनुहुन्छ उहाँहरू हाम्रो बाटोहरू महाशाखाका प्रमुख त्यसै गरी स्वतन्त्र समाजका हाम्रो समीर तामाङ ओहो यता त बाटो पनि भन्या रहेछ ल यो उस समाधि स्थल जाने बाटो रहेछ यहाँ चाहिँ रोप्नै पर्ने समाधि स्थल जाने बाटो दसैँ पनि यो जसरी अहिले त्यो चारैतिर बाटो चाहिँ यो भाटाले बेरिएको छ यो चाहिँ अब नगरपालिकादेखि जाली ल्याउने त्यो जालीले चाहिँ नि प्रोटेक्सन गर्ने भन्ने खालको कुरा छ दसैँ भानु अहिलेलाई चाहिँ भने चाहिँ यो खुट्टी गाड्ने काम चाहिँ यति बेला भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र यहाँ खुट्टी गाड्न अझै पनि बाँकी नै रहेछ र विशेष गरेर चाहिँ यो कालो पत्रेलाई ड्रेन जुन कालो पत्रेको यो ड्रेन छ यो ड्रेनलाई चाहिँ ब्लक भएको छ त सिवाङ त्यसो भएको हुनाले गर्दाखेरि यो ड्रेन ब्लक भएको चिजलाई चाहिँ रिमुभ गर्ने काम त्यति बेला भइराखेको छ ला